यो रिमुभ यो टाइल भन्ने यस्तो आफ्नो स्क्वायर बक्स आउँछ यो पनि राख्देऊ ट्युटोरियल कसरी स्प्लिट इक्वल गर्ने हो क्या स्क्रिन चाहिँ भनेर कस्तो कस्तो सानो कुरा त खोजिराखेको हुन्छ कि भनेर राखिदिएँ क्या रेकर्डिङ गर्न थाल्यो ल अब रेकर्डिङ गर्न थालेँ होइन फुल स्क्रिन हालेपछि पोर्सन पछि चाहिँ ल त्यो पुरा टिभी सिरियलहरूमा हुन्छ नि त काउन्टाउन त्यस्तै काउन्टाउन हाल्नु नानामा धेरै फर्मल भयो भने औडा लाग्छ ल ल अनि कुराहरू न त हजुरले लिभरपुल आर्सेनलको म्याच कस्तो लाग्यो आर्सेनलको ठिकै फर्स्ट हाफ चाहिँ बरु त्यस्तो लागेन होइन राम्रो थिएन फर्स्ट हाफ त अब के हो जस्तो के अब थ्रेड नै छैन इन्फ्लुएन्स नै छैन अब दुइटै टिम तोरी खेलिरहेको थियो थ्रेड नै लागिरहेको थियो अब आर्सेनलले पेल्छ भन्ने एक्सपेक्टेसन हुन्छ नि त मलाई चाहिँ त्यस्तो फिल हो बरु सेकेन्ड हाफमा चाहिँ खत्रै खेलेको मान्नै पर्छ यस्तो इजी हेडर हेडर त्यो फर्स्ट हाफमा हुन्छ सेकेन्ड हाफमा फर्स्ट हाफमै हो फर्स्ट हाफको लेटतिरदेखि उ गर्न थाल्यो पेल्न थाल्यो अलिकति पेल्न थाल्यो चाहिँ अबुमायाङले नि खतरा प्रेस गरिरहेको थियो पुरा एकचोटि स्लाइडिङ ट्याकल गरेर बल जितेको थियो नि पुरा उता हातेर त जङ्गाइरहेको थियो कि अडियन्सलाई तिमीलाई मलाई चाहिँ आर्सेनलको गेममा त्यो फुलब्याकहरू खतरा लाग्यो यार नयाँ फुलब्याक है तिमीलाई नयाँ फुलब्याकहरू आर्सेनल गेममा मात्रै होइन दाइ मलाई त लिभरपुलको गेममा मैले यस्तो त्यो फुलब्याकहरूको रन यस्तो दामी दामी लाग्यो नि फुलब्याकहरूको रनै दामी के कस्तो स्पेसमा मेसी दिने त्यो बल दिएर टक्क है लिभरपुलको मलाई लिभरपुलको गेममा चाहिँ हुन्छ नि आर्नल मैले क्याप्टेन राखेको थिएँ क्या फ्यान्टेसीमा ल सही है अनि वाइल्ड रिक्स खेलिदिनु भएछ त यार होइन सालाले त्यस्तो विधि अहिले त्यस्तो विधि थ्रेड देखाइरहेको छैन नि त गोल हानिरहेको छैन नि त मलाई चाहिँ यस्तो लाग्यो क्या दाइ यो सालालाई चाहिँ बेटर पर्फर्म गर्नलाई चाहिँ फर्मिनु चाहिन्छ रहेछ जस्तो लाग्यो क्या मलाई पर्सनली चाहिँ अब जोटा चाहिँ अब स्ट्राइकर जसरी नै खेलिरहेछ नि त मिलाउने भन्दा नि फर्मिनो चाहिँ मोस्टली मिलाउँछ त्यो अब गेम गोल स्ट्राइकरले गोल नहाने त्यस्तो देखिँदैन होइन तर फर्मिनो खत्रै हो भन्ने चाहिँ त्यसरी रियलाइज फर्मिनो फेरि फिट भएपछि जोटाको साटो त्यही आउँछ होला है गोल हाने पनि त्यही आउँछ होला मेरो जोटा थियो नि यार दाइ हो सही हो नि त सही त भयो तर कस्तो क्याप्टेनले ख्याच्छ हानिरह क्या दाइ अहिलेसम्म को थियो क्याप्टेन अगाडि रोनाल्डो थियो पहिलाको फ्यान्टासीमा अहिले साला तर खासै हो कि त्यो आयो नि ठिकै दियोस् अब खासै त भन्नु 70%तिरको छ क्या दाइ ओनरसिप सालाको होइन अनि त्यो भएर नि त्यो मिस भयो भने यस्तो पछाडि परिन्छ त्यस्तो बेट लिनै सकेन कि अहिलेलाई त्यो त हो अहिले चाहिँ मैले होइन साला अलिकति इन्फ्लुएन्स नै छैन जस्तो लाग्यो क्या अब गेममा हुन्छ नि गोल हानेको नि छैन नि त त्यस्तो विधि बरु अरूहरूले धेरै हानिरहेको छ नि त लिभरपुलमा अब आज त्यसले गर्दाखेरि चाहिँ तिमी सबैले साला राखेछ होइन मलाई चाहिँ किन सालाले हान्छ जस्तो लागेन कि गोल हान्दैन जस्तो लाग्यो अनि त्यसपछि आर्नलले फेरि गएको गेममा अब 2वटा असिस्ट 3 बोनस होइन अनि त्यसपछि त्यो राखिदिएको जोटाले 2 गोल हान्छ भनेर कसले सोचेको थियो र होइन गोल थ्रेड त छ यार जोटाको मैले ल्याउनु पर्ला जस्तो सोचिरहेको छु हेर
हेडर नि हान्छ कि अब अग्लो नभएर अँ मानेको पनि अहिले खतरा भइरहेछ नि, खतरा खेलिरहेछ नि है, गोल हान्ला जस्तै। मानेको एउटा सर्ट खतरा थियो नि, त्यो अलिकति बाहिरबाट हान्दै थियो नि, डिबक्स बाहिरबाट खतरा थियो। यस्तो अनि हेडर डार्लोले अफ देख्यो नि हेडर। हेडर त त्यो त ल अनस्टपेबल थियो यार भाइ, त्यो अफसाइड भएर मात्रै हो के अरे त्यही त्यो डार्लोले नि सेभ चाहिँ मजाले नि गरिरहेको थियो कि, तर बिचरा त्यत्रो हानेर है, जोटाको ह्याट्रिक पनि मिस भयो, ह्याट्रिक हुनुपर्ने थियो जस्तो लाग्यो मलाई। ह्याट्रिक डिजर्भ गर्थ्यो। फर्स्ट हाफमै ह्याट्रिक हान्नु पर्ने थियो त्यसले खास। मिस भयो, तर पोजिसनमा नि राम्रो निस्किरहेको थियो। तर एउटा पोइन्टमा पुगिसकेपछि त बाले हान्थे जसरी खासै मुभमेन्टै थिएन कि है हजुरलाई है त्यस्तो लाग्यो? खेल्दै खेलेदैन क्या, आफूलाई चाहिँ आर्नलले यसो असिस्ट दियो हुन्थ्यो मलाई चाहिँ सालाले गोल नखेलिरह हान्दै हुन्थ्यो केटाहरू भन्ने भइरहेको थियो कि। चिल तर पाराले खेलिदिएर। साला चाहिँ तर लास्टमा चाहिँ तात्तिन चाहिँ तात्ते थियो कि अँ साला चाहिँ पाएन नि त, सबले गोल हानिसक्यो, त्यसले त्यही गोल त हानेन। त्यही पनि स्ट्याट्स यसपालि राम्रै छ होला त्यसको। कति गेम विक भयो यो 13-14 कि 12-11 14 हो। 13 हो क्या होइन, 11 गोल चाहिँ छ कि। मैले छ। क्याचअप गर्ला भन्ने सोचेको थिएँ, ठिकै हो। यसपालि तर गोल्डन बुट त्यसैको होला। हेरौँ। बिर्सु नि त्यही पनि होइन। यो तर लिभरपुलको के कस्तो हुन्छ नि, अब साला माने मेन स्कोररहरू होइन, तिनीहरूले गोल हाने छैन, त्यही अरूले पनि हानेर त सजिलै के। लिड्सको गेम नि हेर्न मन लाग्थ्यो कि मलाई। एस्टन भिल्लाको स्कोर चाहिँ बेला बेला चेक गरिरहेको थिएँ कि, जेराडले कस्तो गरिरहेछ। तर मलाई नि जेराडले राम्रै गर्दै हुन्थ्यो जस्तो हुन्छ नि, एउटा इमोसनल एट्याचमेन्ट के। इमोसनल तिमीलाई भन्दा नि ओले दाइ होइन, उता रेन्जर्स भन्ने म्यानेज गरेर आएको होइन, त्यसमा चाहिँ खत्रै हान्ने थियो कि, स्ट्याट्स चाहिँ खतरा खायो क्या दाइ त्यसको रेन्जर्समा चाहिँ। लिग अनबिटन हो पनि क्या। अर्को पर्यो। हजुर लिग नै अर्को पर्यो। अब त्यसमा त त्यही टिमले जितिरहेको छ होइन, रेन्जर्सले नै लगभग। तर अनबिटन रेकर्ड गर्न त गाह्रै हुन्छ नि दाइ। त्यो पनि हो न त, सही हो। उता चाहिँ खत्रै छ साउथ ह्याम्पटन चाहिँ, तर रेलिगेटै होला साउथ ह्याम्पटन मलाई त न्यू क्यासलको माया लागिरहेछ भनेको। अब त्यत्रो पैसा खर्च अब हुन्छ नि, सबभन्दा रिचेस्ट क्लब भनौँ न अब त होइन। अब रेलिगेट भइदिएको रे क्या, अब सोच न कस्तो भेजा हुन्छ। तर त्यो रेलिगेसन त नहोला, जनवरीमा ल्याउला नि होइन। रेलिगेट त हुन दिन्न होला दाइ। अब कतार फन्डेड हो क्या होइन, कि साउदी रे साउदी हो, साउदी अरेबिया, त्यो प्रोभिडेन्ट फन्ड। तर कता साउदी अरेबिया हो, साउदी अरेबिया होइन। हो जस्तो तसो 21वटा टिमलाई राख्ने बनाएर नियम भए पनि यसको चेन्ज गरेर भयो नि, राख्छ होला क्या त्यसलाई त जसरी जसरी म्याच फिक्सिङ गरेर हुन्छ कि कसरी हुन्छ, टिकाउँछ जस्तो लाग्दैन हजुर। जसो टिक्छ टिक्न। अब मैले चाहिँ टेबलमा हेर्दाखेरि त्यो न्यू क्यासल छ भन्दा तल रहेछ होइन। अनि त्यति बेला के दिमागमा चलेको कि ल यत्रो धनी छ होइन, अब यिनीहरूको त अब लगभग अर्को वर्ष हुन्छ नि टपकै लागि कम्पिट गर्ने टाइपको खर्च गर्ला नि त होइन। च्याम्पियन्स लिग नभए नि युरोप लिगसम्म त ट्राई गर्छ होला। अनि तर अब मलाई यस्तो चाहिँ होइन दाइ, मलाई चाहिँ मेन क्वेसन चाहिँ के आएको भन्नु न, यस्तो मजाले फन्डेड छ होइन, फ्यान्सहरू यस्तो एक्साइटेड छ है, तर म्यानेजर्सहरू राम्रो म्यानेजर्सहरूले चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट देखाएको छैन नि। होइन सुरुमै मलाई चाहिँ यस्तो लाग्छ कि अब अहिले त प्लेयरहरू पनि राम्रो छैन होइन।
त्यो कारणले अब 81 टप म्यानेजर ल्याउन गाह्रो पर्छ होला के हैन मलाई होइन चाहिँ त्यसैले अब फन्डिङको लागि रेडी भएपछि त म्यानेजरहरू त आउन पर्ने हो नि त टिमहरूलाई जित्नको लागि म इन्भाइरोमेन्ट बनाइदिन्छु भन्ने टाइपको हुँदाखेरि त त्यही पनि बाधा त्यो नि त्यो त्यो त त्यो त हो मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि एडी हाउ छ नि त्यो चाहिँ एकैछिनको लागि हुन्छ नि टिम अलिकति एक लेभलसम्म स्ट्रङ बनाउने होइन उसको अन्डरमा ऊ पनि राम्रै हो नि यार म्यानेजर एडी हाउ पनि मलाई मन पर्थ्यो यार अनि त्यसको हिस्ट्री थाहा छैन अलिकति को कोलाई म्यानेज गरेछ एरियाहरूले बोनमथलाई हो क्या पछि बोनमथ खतरा खेलेको थियो हुन त बोनमथ रेलिगेट त भयो होइन बोनमथ तर मलाई राम्रो खेलेको याद छ किङ भएको टिम होइन अँ अँ जोसुवा किङ खतरा खेलेको थियो क्या रेलिगेट भए पनि मलाई खतरा लाग्थ्यो त्यो म्यानेजर लगातार विन स्ट्रिक भएको थियो कि लास्टतिर रेलिगेट भयो नि राम्रो थियो लिड्स र के को छ अरे अब लिड्स र यार ब्राइटन हो क्या के को ब्राइटन हो जस्तो लाग्यो है ब्राइटनको म्यानेजर नि राम्रो छ नि ग्राम पोर्टर अब लिड्सको त भन्नै पर्दैन त्यो पनि दामी छ त्यो बिएलसा अघि केही कुरा गर्दै थिएँ हामीले मलाई चाहिँ त्यो एडी हाउले चाहिँ एक लेभलसम्म लग्छ होइन अनि त्यसपछि चाहिँ टप लेभलको म्यानेजर हुन्छ नि वर्ल्ड क्लास त्यस्तो तिनीहरूलाई टाइपको दिने ल्याउँछ होला जस्तो लाग्छ टोटनमले उसलाई मोरिनोसँग गरे जस्तो गरिदिनलाई तर कोन्टे पनि ठग्यो जस्तो लाग्छ ड्यानियल लेभी लास्टै हरामी छ जस्तो लाग्छ यार मलाई है पुरा के अरे टोटनम इज नट द के अरे जस के भन्दै थियो नि हाई लेभलको सोचे जस्तो रहेनछ टोटनम भन्दा छैन त्यो नि टिम ढुक्कै पछि छैन भन्दै नि थियो त्यहाँ वर्ल्ड क्लास भनेको सन र केन त हो नि हो कि होइन भन त अरू को छ र अनि होबर्ग चाहिँ खतरा लाग्छ मलाई हो वाइल्ड सिम्पल गेम मिलाइदिन्छ है अरू त को छ र लरिस पनि भन्न मिल्छ क्या एक लेभलको अब वर्ल्ड क्लासै नभने पनि जे होस् ठिकै हो राम्रो प्लेयर हो तर नत्र खासै भए त टिम अब दामी खेल्यो भने चाहिँ सब प्लेयरहरू खतरा खतरा देखिन्छ क्या त्यो इन्डिभिजुअली मात्रै हेर्न त गाह्रै हुन्छ कि त्यो टिम राम्रो नहुन्छ अब त्यहीँबाट त्यो त निस्केको हो होइन प्लेयरहरू अब वाकर ट्रिपियर अरू क्लबमा गएर खतरा खतरा हुने अरे अब त्यहाँ चाहिँ काहीँ हुने भनेपछि त अब त्यो टिम मेन्टालिटी त्यो केहीको नमिलेर हो कि त्यो एउटा उसमा के यो लिभरपुल भर्सेस लिभरपुलको म्याचमा हो कि कुन म्याचमा एउटा ट्रवाई हो कि के भन्ने रहेछ नि त्यसले कि एउटा यस्तो खतरा लिभरपुलकै म्याचमा हो कि यस्तो खतरा उस निकालेको थियो नि डिफेन्डरलाई नि कोनाटेलाई नि बिट गरेर के आर्मस्ट्रङले आर्मस्ट्रङ आर्मस्ट्रङले मिस गरेको थियो नि एउटा आर्मस्ट्रङले निकाल्यो होला मलाई चाहिँ चेरम्सको तर खास साउथम्पटनले चान्स त क्रिएट गरेको हो नि यार चान्स फिनिसिङ नराम्रो रहेछ कि राम्रै 2-3 गोल हान्न सक्थ्यो यदि हुन्छ नि राम्रो क्लिनिकल फिनिसिङ भयो भएको भए त 2-3 गोल चाहिँ थियो एउटा त इजी थियो कि दाइ इजी कस्तो मजाले कोनाटेलाई बिट गरेको थियो नि कोनाटे स्लाइड गरे थियो ठिक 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 एउटा दामी पास गरेको थियो होइन अनि कस्तो मजाले त्यो पनि टाइटबाट के सालाले त्यस्तै अटेम्प्ट गरेको थियो त्यो चाहिँ ओभर हिट भएको थियो नि एउटा चाहिँ काउन्टरमा चाहिँ ठिक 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 त्यो त्यो हान्दाखेरि कोनाटेले पहिल्यै स्लाइड हानिसकेको थियो ट्याकल हानिसकेको थियो गोल हान्न पुग्दाखेरि उसैलाई नै हान्यो होइन एलिसनलाई हानेको थियो कि त्यसैलाई हानेको सुरुमा कोनाटेलाई लायो अनि पछि फेरि एलिसनले बचायो भनौँ न तर कस्तो थ्रेडे खासै देखेको छैन लिभरपुलको मिस पास हुने अति थियो नि सुरुमा मलाई त अचम्म लाग्यो कि किन यस्तो मिस पास खेलेछ त्यही पनि जित्यो क्या यार केही पनि होइन जस्तो कि अब क्लिन सिट के त्यही पनि क्लिन सिट के प्रेसिङ दामी छ क्या दाइ लिभरपुलको यस्तो मजाले प्रेस गरिरहेछ जितेकै बल त्यो लास्टमा हजुरले ख्याल गर्नुभएको थियो बल छुट्ने बित्तिकै
एउटाको लिभरपुलको प्लेयरबाट छुटेर अर्को लिभरपुलको प्लेयरमा गर्छ, एउटाले क्रस गरेर अर्को लिभरपुलकोमा गर्छ। कति धेरै लिभरपुल प्लेयर छन् जस्तो लगाइदिने कि अब त्यहाँ खेल्दा त्यो चाहिँ इन्टेन्सिटी त्यो पासिङ लेन पनि कस्तो अरू मजाले ब्लक गरिदिँदो रहेछ क्या तिनीहरूले। के अरे पासिङ लेन यस्तो मजाले ब्लक गरिरहेको थियो कि तिनीहरूले त्यो स्याडो डिफेन्डिङ के भन्छ होइन त्यस्तो त्यो चाहिँ थाहा त्यो भएन, त्यो चाहिँ थाहा भएन। त्यो पास त्यसैलाई नै भन्छ। मैले त्यो एउटा छ नि च्यानल त्यो ट्याक्टिक्सहरू एक्सप्लेन गर्ने मैले त्यो त्यस दुईवटा तिनवटा हेरिरहेको हुन्छ यार, एउटा वान फुटबलको पनि गर्छ क्या, अनि टिफोले नि गर्छ क्या। टिफो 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 राम्रो छ त्यो। त्यो एथलेटिक एथलेटिक म्यागजिनको पनि त्यो भनिराख्ने कुन हो त्यही हो होइन, एथलेटिक पनि छ, टिफो पनि छ, त्यो छुट्टै हो दाइ। तर लास्ट डोमिनेन्ट के अब हुन्छ नि अलि हेर्नलाई मजा आउने खालको त्यस्तो चाहिँ भएन। फ्यान्टेसीमा पोइन्ट आइदियो हुन्थ्यो जस्तो मात्रै भयो हुन्छ नि। एक्ज्याक्टली दाइ, एक्ज्याक्टली त्यो हुन्छ नि के भइरहेछ भनेर खासै नजाने क्या, किन भन्दाखेरि वान साइडेड छ फुल। पुरै वान साइडेड के साँच्ची तिमीलाई युनाइटेडको ए नयाँ म्यानेजर के नयाँ कस्तो लागिरहेको छ? एक्साइटेड भाइ, म अनि कस्तो चेल्सीसँग पर्ने बेला आउनु पर्ने होइन नि चेन्ज हुनु चेल्सीसँग त पर्ने उसले गर्छ दाइ, चेल्सीसँग त क्यारिक नै हुन्छ त्यही पनि चेन्ज नभइदियो हुन्थ्यो जस्तो के। तर कान्टे पनि इन्जरी छ होइन, अनि अर्को जोर्जिनो पनि इन्जर्ड हो कि। चिलवेल पनि इन्जर्ड छ। जोर्जिनो चाहिँ छैन क्या इन्जर्ड। जोर्जिनो त सुनेको क्या रे। चिलवेलको सट्टा त अलोन्जो उत्तिकै थ्रेड छ। तर फेन्टासीमा पनि डिफेन्स स्टोरी छ तानिसक्यो। नि अलोन्जोको हजुर डिफेन्स स्टोरी छ नि मलाई मनै पर्थेन खास त्यो। तर तर 3-4-3 फर्मेसनमा राम्रै खेलिदिन्छ दाइ त्यसले। त्यो चाहिँ हो। कन्टेको अन्डरमा पनि दामी नै खेले हो, यसको अन्डरमा पनि गोल हानिरहेको थियो। चिलवेललाई कसरी कसरी छिराए, कसरी आयो नि थाहा छैन कि चिलवेलले, किनभने अलोन्जो त्यतिकै ल्याइदिएको इन्जर्ड पनि भएको होइन। त्यही त, तर ठिकै हो। मैले त फ्यान्टासीमा नि ल्याइसकेँ नि, हजुरले लिएर आउनु थाल्नु अलोन्जोलाई हो कस्तो चाँडो हो त यार। मैले चाहिँ के सोचेको प्राइस हाइक हुन्छ भनेर के फ्यान्टासी। ए म प्राइस त त्यति साह्रो हेर्दिनँ यार। मैले चाहिँ होइन अहिले मिडहरू फरवर्डहरू भन्दा नि मैले चाहिँ उसमा देखेँ कि भ्याल्यु डिफेन्डरहरूमा देखेँ कि अनि म साइको भएको के दाइ, क्यान्सेलो मैले 6मा हेरेको थिएँ होइन। अब एलेक्जेन्डर आर्नल्ड चाहिँ 7तिर छ नि त, 7.5तिर छ नि त। अनि क्यान्सेलो लिएर आउँछु, क्यान्सेलोको त्यो प्राइसलाई फेरि डिस्ट्रिब्युट गरेर अर्को लिभरपुलको डिफेन्डर लिएर आउँछु, चिपर अप्सन 5-6तिरको सोचिरहेको थिएँ। क्यान्सेलो त लगातार हरेक गेम विकमा 0.1 बढाएर रहेछ कि 6बाट 6.6 पुगिसकेछ क्या दाइ त्यो त। अनि क्यान्सेलो र एलेक्जेन्डर आर्नल्डको स्कोरको डिफ्रेन्स भनेको 1 पोइन्टको मात्रै हो क्या दाइ। हो र हो, अनि म ठिक खाएको कि ल मैले के गरेँ भनेर, तर एलेक्जेन्डर आर्नल्डको रिटर्न आइरहेको थियो अनि माइनस म गर्दिनँ क्या दाइ, माइनस चाहिँ म गर्दिनँ कि जे भए पनि त्यही भएर। मैले त अहिले कहिले माइनस खेल्छु कहिले खेल्दिनँ। म माइनस त अझसम्म खेल्दिनँ, मेरो त नो माइनस पोलिसी हो। क्रिस्टल प्यालेसले गोल हानेछ नि त यार, मेरो मार्टिनेज थियो क्लिन सिट आउँथ्यो यार। ए गोल हानेछ? मैले हेर्दा मैले हजुरसँग कुरा गर्नुभन्दा अगाडि हेर्दाखेरि 2-0 भएर अनि आएको के तल।
हेर त लास्ट मिनेट गोल हान्दैछ त्यस्तै जस्तो छ इन्जुरी टाइम चलिरहेको थियो यार के कसले ग्यालेगरले हानेको भए त ठिकै हो छैन हाने छैन त्यसले के कसले असिस्ट हान्यो भन्दाखेरि असिस्ट र ए कुवाटेको असिस्ट अनि गुहीले हानेछ यार कहिले नहान्ने मान्छेले हानेछ अनि त्यो त पिएसजी मा थियो कि के हो को हो केसीमा होइन त्यसमा थियो अनि कहिले साँच्ची खास त्यो कोचकै बारे सोध्न खोजेको थिएँ मैले तिमीलाई कस्तो लागिरहेछ त्यो भिएरा राज रागनिक होइन ए राजनैतिक त्यो त्यसको फिलोसफी चाहिँ होइन प्रेसिङ रहेछ मलाई प्रेसिङ गेम मनपर्छ कि दाइ अनि एकजनाले मात्रै प्रेस गरेको भन्दा मलाई त्यो टिम प्रेसै मनपर्छ क्या अनि यसको फिलोसफी नै पुरा प्रेसिङमै हो रोनाल्डोले प्रेस गर्दैन नि त कभानीले क्या मजाले प्रेस गर्छ अब कसरी काम गर्छ रोनाल्डोले भन्ने सोचिरहेको छु कि मैले चाहिँ क्या हजुरलाई के यो ट्युसन के पिएचडीमा हुँदा च्याम्पियन्स लिग नजित्नु अनि चेल्सीमा हुँदा जित्नुको रिजन केही छ जस्तो लाग्छ मलाई त ऊ जस्तो लाग्छ डिसिप्लिन हो जस्तो लाग्छ प्लेयरहरूको त्यही मलाई पनि एक्ज्याक्टली त्यही के दाइ अब जस्तो नेमार एमबापे हुनु टिममा हुनु भन्दा जो सब टिम चाहिँ टुगेदर काम गर्यो भने त्यस्तो पोजिसनमा त्यो त गयो भने बिट गर्न सक्छ जस्तो लाग्छ यहाँ त्यो कस्तो त उता अब मै हुँ भन्ने के आउँछ कि त्यस्तो प्लेयरहरूलाई इगो इगो भइहाल्छ नि त्यस्तो पोचेटिनोलाई अहिले कम भेजाल छ भन त त्यही त्यो टर्चर हो कि अब त्यत्रो सुपरस्टारहरूलाई ह्यान्डल गर्ने कि एउटा मैले आर्टिकल पढेको थिएँ कि होइन च्याम्पियन्स लिग हो कि लिग चाहिँ जस लिग जित्नलाई चाहिँ होइन टिममा प्यासेन्जरहरू भयो भने चाहिँ जितिन्न चाहिँ क्या अनि प्यासेन्जर भनेको चाहिँ मेस्सी र रोनाल्डोलाई चाहिँ प्यासेन्जर भनेर चाहिँ त्यो आर्टिकलमा चाहिँ कि होइन प्यासेन्जर इन द सेन्स चाहिँ अब त्यो गाडीमा टक्क बसेर चढिरहेको हुन्छ नि त्यो केही एफोर्टै लाग्दैन नि विथआउट बल चाहिँ रोनाल्डो र मेसी आर लाइक प्यासेन्जर भन्ने जस्तो थियो कि अन्त हाँस्दा हाँस्दा कि त्यो पढ्दाखेरि नि ल फन्नी साइड आउँछ कि आर्टिकल तर प्रेसिङ गेममा त तिनीहरूलाई काम छैन टिम अन ब्यालेन्स गरिदिन्छन् कि तिनीहरू जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन पर्सनल्ली रोनाल्डो भन्दा मेसी चाहिँ ठिक हुन्छ किनभने गेम पनि मिलाइरहेको हुन्छ भिजन पनि छ जस्तो लाग्छ होइन भन्नु खोजेको गोल नहाने पनि केही कन्ट्रिब्युसन चाहिँ छ जस्तो लाग्छ होइन गोल हानेन भने त रोनाल्डो त माथि ठिङ्रिङ्गै उभिने हो कि अब घरिघरि प्रेस गर्न खोजे जस्तो गर्छ लास्ट तर मैले चाहिँ पर्सनल्ली आफूले फिल गरेको चाहिँ के रोनाल्डो प्रेस त गर्छ होइन तर लास्टतिर गर्छ के अब मेरो एनर्जी अझै छ भन्ने सोचेर हो कि के हो है त लास्टतिर गर्छ त्यही भएर नि लास्टतिर चाहिँ अलिकति गोल हान्ने हो कि के हो कि हल्का प्रेस त अरू बेला नि गरिराखेको हुन्छ प्रेसिङ गेम सुट गर्दैन त्यो चाहिँ हो प्रेसिङ गेम चाहिँ सुट गर्दैन ब्यालेन्डर हजुरलाई यसपालि कसले जित्ला जस्तो लाग्यो भोलि सक्यो है ल्यान्डोस्की खै जित्न त जोर्जिनो जित्दै हुन्थ्यो जस्तो लाग्छ क्या अब जित्दैन होला तर त्यो पनि भयो च्याम्पियन्स लिग जितेछ युरो जितेछ साँच्ची यार कस्तो भेजा भयो है इटाली प्लेअफ पोर्चुगल कि त इटाली के कस्तो साइको भने म त ह्याप्पी हो होइन तर यार भर्खर युरो जितेछ होइन अब वर्ल्ड कप खेलेन भने त साइको हो नि होइन र कस्तो इटाली जान्छ के त ढुक्कै इटाली अगाडि जान्छ गइदियो हुन्थ्यो तर फेरि रोनाल्डो चाहिँ यार अब वान अफ द बेस्ट प्लेयर हो नि तिमी एन्टी रोनाल्डो एन्टी रोनाल्डो भइसक्यो म त खानै नपाइ प्रेस नगरेकोले हो क्या प्रेस गर्यो भने चाहिँ फ्यान हो हुने हो होइन प्रेस मलाई चाहिँ प्लेयरको अब फुटबल प्लेयर त बेटरै हो होइन कति प्लेयरहरू भन्दा वान अफ द बेस्टै होला होइन तर पर्सन पनि मलाई चाहिँ
अलिकति हुनुपर्छ क्या रेप एलिगेसनमा नि परेको सोल्टी अब ए 100 त्यस्तो रेप बुझेँ मैले। एलिगेसन अनि मैले जोटासँगको एउटा म्याच हेरेको थिएँ कि जोटाले हान्दै थियो होइन अनि त्यसलाई पास दिएन भनेर जोटालाई घुरेर खाइदिउँ नै गरेको थियो जोटा बिचरा होइन त्यसपछि जोटा अर्कै भएको थियो कि त्यो गेममा के त्यो पर्चुगलको अलिकति इगो त छ, त्यो त छ। तर मलाई त्यो इगो हुनु पनि अब सबैको आफ्नो हुन्छ होइन। मेसी चाहिँ अब जेन्टलमेन छ, हम्बल टाइपको छ होइन। सायद त्यसले होइन अलिअलि रुथलेसनेस त हुन्छ दाइ होइन अँ, इभन मेसीले एउटालाई कुन चाहिँलाई थुकेर हो कि त्यो घाँटी समातेको थियो होइन अब अँ, सबै अब 100% दामी अब 100% नराम्रो भन्ने त कोही हुँदैन होइन तर पर्सनल्ली चाहिँ मलाई होइन मलाई टिममा स्ट्राइकर राख्नुपर्ने भयो भाडी जस्तो राख्थेँ अब भाडी पनि अब जेन्टलमेन त होइन नि होइन भाडी मान्छेलाई कुदेर हिँड्ने हरामी टाइपको बुझेँ, छ होइन हरामी। तर बल चेस गर्ने तरिका त्यो टिमको लागि खेल्ने तरिका छ क्या देश भाडी भयो अनि इभन कमानी कमानी कुनै पनि स्ट्राइकर अहिले अहिले गिभन स्ट्राइकरमा चाहिँ कुनै चुज गर्नुपर्ने हो मैले चाहिँ कमानी चुज गर्छु होला कमानी वान बेटर प्लेयर लाग्छ कि भन्नाले अरू टिमलाई बेटर बनाउने प्लेयर हो जस्तो लाग्छ कि ग्रिनवुडहरूले नि बढी गोल स्कोर गरेको थियो कमानीकै टाइम होइन त्यस्तो त्यस्तो कि तर अब हेरौँ न, अब यो कोचले, यो म्यानेजरले अब केही तरिका निकाल्छ कि होइन। अब गोल त हान्छ दाइ रोनाल्डोलाई पनि गोल हुँ? त हान्छ कि भन्यो नि फ्यान्टासीमा मेरो उसमै छ क्या यो होइन, गोल गोल हान्ने मात्रै होइन, एज युनाइटेडलाई पनि के अब अँ, कस्तो बनाउँछ। त्यो मलाई चाहिँ मेन प्रब्लम डिफेन्स लाग्छ क्यारे होइन। मेगवायर अब सम्झेँ कि मैले हाँ मेगवायर सम्झेँ कि भन्दै खोजेँ अब मेगवायरलाई त खाइदिन्छ होला। अनि अब बाईलाई लाउँछ कि म चाहिँ कति बेला इम्प्रेस्ड भएँ भन्दाखेरि होइन, अब अँ, यो क्लबले नि यहीबाट सिकेको हो अरे होइन। अँ, टुचेलले पनि यहीबाट सिकेको अरे। सिकेको अनि भन्दा नि इन्सपिरेसन भनौँ न अनि ढुक्कै मेन्टोर जस्तै हो अरे के। उम्, उम्, तर अनि मेन्टर भन्दा बेटर अब मेन्टरले धेरै केही त्यस्तो एकोलेट्सहरू केही छैन होइन तर अब क्लबको टुसेलको छ अब त्यो भन्ने चाहिँ होइन बेटरै छ कि तिनीहरू यत्तिकै त त्यो को कहाँ बेटर को बेटर भन्दा नि जे होस् अलि इम्प्रेसिभ नै छ होला ट्याक्टिकल्ली भन्नु खोजेको कि मैले। मलाई बिएलसा जस्तो हो जस्तो लाग्छ क्या दाइ भन्न खोजेको कि पेप पनि एक्ज्याक्टली, बिएलसाको एक्ज्याक्टली। अडमाएर अब नै हुन्छ होइन ग्वार्डियोला पोचेटिनोहरू होइन, अब अँ, बिएल्साको चेला भन्छ होइन। जस इन्फ्लुएन्स तर बिचरा बिएल्सा ठिकै छ नि होइन त्यस्तो रिजल्ट पनि लिएर आएको छैन त्यो चेन्ज म चाहिँ होपफुल चाहिँ केले भएको भन्दाखेरि एज अ हेड अफ डिपार्टमेन्ट हो कि के भन्ने पोजिसनमा पनि त्यो बसेर रहेछ कि आरबी लाइफ आरबी राइजिङको रेड बुलको अन्डरमा अनि त्यसको चाहिँ अन्डरमा ब्रान्चमा भएको दुइटा क्लबलाई त्यसको पुरा मोनिटर गर्ने प्लेयरहरू कस्तो कस्तो लिएर आउने के भनेर सब प्र्याक्टिस गराएर रहेछ कि इभन त्यो योगन नगल्सम्यान हो कि के भन्छ त्यो बायनको म्यानेजर छ नि त्यसलाई पनि त्यसैले हन्ट गरेर लिएर आएर रहेछ कि अनि यसको प्लेयर मैले हेरेको थिएँ कि प्लेयर 11 हुन्थ्यो कि 11 त्यो जसले चाहिँ 11 प्लेयर्स यसले हन्ट गरेर लिएर आएको कि आफ्नो म्यानेजरियल करियरमा हो कि केमा हल्यान्ड फर्मिनो को थियो कि यस्तो बबाल बबाल कि कोनाटे के हो कि को यस्तो बबाल बबाल प्लेयर थियो नि ल जस यो म्यानेजर पोस्टबाट इन्टरिममा छ नि त अब कोही अर्को म्यानेजर आयो भने पनि प्लेयर चाहिँ खतरा खतरा तान्छ यार यसले भन्ने थियो हजुरलाई त्यो क्यारिकको गेम हेर्नुभएको थियो हजुरले मैले गेम त हेरिनँ हाइलाइट चाहिँ गेम हेरेन मैले।
हाइलाइट च्याम्पियन्स लिग भनेको हाइलाइट हेरेको थिएँ तर डिगियाले धेरै सेभ गरेको थियो रिसेन्टली डिआएको फर्म चाहिँ राम्रो छ है डिगियाले तर राम्सडेलले त्यस्तो एउटा खतरा हो भन्ने त्यो सेभ हानेको छ यार दाइ हरेक म्याचमा होइन यसपालि पनि हाने यसपालि नि हाने खतरा सेभ हाने थियो फिङ्गर टच होइन कस्तो सेन्ट म्याक्सिममको हो कि कसको त्यो चाहिँ भन्नु तर त्यस्तो खतरा मलाई न्यू क्यासलको के त्यो सेन्ट म्याक्सिमा छ नि त्यो चाहिँ दामी लाग्छ मलाई होइन ड्रिबल खतरा गर्छ होइन लास्टमा गएर फुस्स हुन्छ मैले रियलाइज गरेको थिएँ कि डिसिजन मेकिङ चाहिँ राम्रो छैन कि त्यसको है छैन अनि त्यो हाम्रो वुल्फ्सको के अरे ज्याकवालाको नाम त्यस्तै छ नि होइन दगुर छ नि काले ट्रावरे त्यो पनि त्यस्तै लाग्छ मलाई हुन्छ नि पोटेन्सियल भएको प्लेयर होइन तर कोचिङ राम्रो नभएको हो कि के हो कि अब तिनीहरूले धेरै गोल हान्नुपर्ने जस्तो लाग्छ कि मलाई कस्तो खतरा पोजिसनमा पुगेको हुन्छ होइन मलाई चाहिँ उसो हो जस्तो लाग्छ कि त्यो साला फर्मिनो होइन उसको इक्जाम्पल दिइरहेको थियो कि सालाको कस्तो त्यही हजुरले ऱ्याङ्नेरिक हो कि के भन्ने अनि थियो युनाइटेड आउनु त्यसको कोचेस भोइस भन्ने पनि छ कि हजुरले फुटबल एनालिसिस गर्ने खतरा च्यानल जस्तो कि त्यसमा इन्टरभ्यू थियो कि त्यसको होइन युरोपियन क्लबको अन्डरमा आएर चाहिँ तिमीहरूले त्यस्तो प्रेसिङ गर्न थालेको नत्र अगाडि त्यस्तो प्रेसिङ गर्नु तिनीहरू बेटर हुनुको पछाडि कोचिङ स्टाफ र कोचको हात छ भनेर अनि अब यो कति प्लेयरहरू त्यस्तै हुन्छ नि त्यही हो कोचिङको प्रब्लम हुन्छ बरु उसको चाहिँ के गरिदिएर त हाम्रो टोटनमको स्याक भएको नुनो खै नुनो मलाई राम्रो लाग्थ्यो यार उसमा के भयो टोटनम गएपछि थाहा पायो होला कि कहाँ बेकार यता आएछु जस्तो होला कि त्यसलाई होइन तर उसमा पनि त्यसलाई राम्रो चाहिँ हुन थालेको थिएन कि उसमा पनि अलिकति सेचुरेटेड भएको के भयो जस्तै जोटा अनि डोटी वाइल धेरै प्लेयरहरू यता उता लाखा लाग्न थालिसकेको थियो कि तर पोर्चुगलले के टिम जस्तो बनाइसक्यो त्यो यार जो पनि पोर्चुगलको छ त्यहाँ मोटिनो होइन किपर पनि त गयो नि होइन रुई प्याट्रिसियो ब्यालेन्डर हो कि जस्ट वान अफ द रिपिटेडै अवार्डमा लिस्टेड रहेछ नि हो र थाहा छैन जस मैले रोमाको चाहिँ हल्का फलो गरिरहेको छु होइन अनि मोर्जिनले चाहिँ त्यसलाई अनटचेबल भन्ने छ अरे के प्याट्रिसियोलाई कुन सिजनमा हो कि ब्यालेन्डोरमा रहेछ नि त ब्यालेन्डोर चाहिँ थाहा छैन 2016 को मा चाहिँ ब्यालेन्डोरको नोमिनेसनमा रहेछ के दाइ 16 मा स्पोर्टिङ सिपी मा रहेछ ए स्पोर्टिङ लिस्बन सिपी स्पोर्टिङ सिटी नै हो कि के हो रे त्यो रोनाल्डो पहिला भएको रोनाल्डो त्यसमा स्पोर्टिङ लिस्बनमा होला रोनाल्डो बर्नाल्डो सिल्भा हो त सिटीमा जस पोर्चुगलको फार्मर्स लिग भन्छ तर पोर्चुगलको पनि लिगमा खतरा छ यार छ स्पोर्टिङ सिटी त उसको हो क्या ब्रुनोको हो क्या है ब्रुनोको हो जस्तो लाग्छ रोमाको मैले पनि फलो गरेको थिएँ 4 गोल हानेको रहेछ अनि टिम पर्फर्मेन्सदेखि खुसी लाग्यो भनेर रहेछ होइन ट्यामी अब्रामको पनि
2 गोल रहेछ तर ट्यामी अब्रामको चाहिँ लिगमा चाहिँ धेरै गोल रहेछ हजुरको आउँदै हाम्रो मोरिनोको स्टाइल के हल्का चेन्ज भयो जस्तो छ के 3-4-3 खेलेछ अब फर्मेसन चाहिँ थाहा भएन होइन मैले स्ट्याट्सहरू हेरेको थिएँ होइन वाइल्ड धेरै हुन्छ कि अब सर्ट्स एन्ड टार्गेट सर्ट्सहरू के होइन अब फिनिसिङ चाहिँ अझै छैन होइन तर होइन एटेम्प्ट वाइल्ड के वाइल्डै हुन्छ क्या एटेम्प्ट होइन अब पोजिसन पनि राम्रो हुन्छ पोजिसन नि राम्रो हुन्छ पहिला त हुन्थेन उसले पनि अलिकति मोडिफाई गर्यो होला खास मोरिनो एज अ फुटबल कोच त खतरा ब्रेन हो नि होइन अब उसको बिग्रिने भनेको त्यही म्यान म्यानेजमेन्ट हो उसलाई जस्तो मेन्टालिटीको चाहियो त्यस्तो मान्छे नभेटाएपछि अब हुन्छ नि मलाई नि मरिनो चाहिँ खत्रै लाग्यो म त मोरिनोको फ्यान नै हो कि खास भन्ने अनि त त्यसको म अब त्यसको नि सबैको आफ्नो फ्लहरू हुन्छ त्यसको नि मिस्टेकहरू छ जस्तो लाग्छ मलाई होइन दाइ मलाई चाहिँ खै इभन युनाइटेडमा हुँदा वान अफ द उस थियो नि दाइ वान अफ द मोस्ट सक्सेसफुल म्यानेजर हो नि पोस्ट फर्गुसन वान अफ द मोस्ट सक्सेसफुल त्यो त अहिले पनि हो नि त्यसले जतिको युनाइटेडमा जस वाइल्ड क्रिटिक तर रिजल्ट लिएर आइरहेको थियो कि ट्वेन्टी सबभन्दा बढी ट्रफी फर्गुसन पछि त्यसले त जित्दै युनाइटेडमा होइन हो 3टा हो तर तिनटा एफए कप र इएफएल छ अनि युरोपा भोलि युनाइटेड र चेल्सीको होइन युनाइटेड र चेल्सीको प्रेडिक्सन मलाई यस्तोमा डर लाग्छ नि म्यानेजर चेन्ज हुँदाखेरि म्यानेजर चेन्जहरू त्यो च्याम्पियन्स लिगको गेमको नि मलाई ओपिनियन भन्नु थियो कि हजुरलाई चाहिँ कस्तो लाग्यो भन्नु त म त हाइलाइट मात्र हेरेको होइन अब म हाइलाइट हेर्दाखेरि डिगियाले धेरै सेभ गरेको थियो होइन एउटा चाहिँ कमेन्ट हेर्दाखेरि चाहिँ अर्गनाइज थियो टिम अब हुन्छ नि त्यस्तो भनिरहेको थियो होइन गेम हेरेकोले भनेको कमेन्ट अलि अर्गनाइज थियो मेस्टअप थिएन अर्गनाइजेसन राम्रो थियो त्यसैले एज अ डिफेन्स एज अ ब्लक डिफेन्ड गरिराखेको थियो होइन अनि मलाई त्यो स्यान्चोको गोल खतरा लाग्थ्यो यार स्यान्चोको गोल खतरा लाग्थ्यो रोनाल्डो पनि फिनिसिङ राम्रो हो हुन त अब स्यान्चोको चाहिँ हुन्छ नि अघि गोलागो वर्ल्ड लिग टाइपको कि राम्रो लाग्यो आज साथी भनौँ न क्यारीको चाहिँ मलाई कि त्यो गेमको त्यो बेस्ट एट्रिब्युट चाहिँ लागेको चाहिँ होइन जो त्यो प्लेयर बेस्ट जुन पोजिसनमा छ त्यसैमा खेलाइरहेको थियो अब सान्चोलाई विङ ब्याक जसरी पनि खेलाइरहेको थियो होइन त्यहाँ चाहिँ विङले जसरी खेलाइरहेको छ होइन अनि खास गरी भ्यान्डरबिग ब्रुनोको पोजिसनमा सेकेन्ड स्ट्राइकर जसरी अफ फ्रन्टै जस्तो गरेर त्यो पनि अफ फ्रन्टै थियो होइन त्यो दुइटा एस्पेक्ट चाहिँ मलाई राम्रो लाग्यो तर म्याकफ्रेडकै फ्यान रहेछ क्या होइन उस पनि साउन्ड कस्तो कस्तो आइरहेको छ यार क्यारी मेरो अहिले यता त क्लियरै छ ठिकै होला मेरोमा चाहिँ हल्का हुन्छ नि फरक फरक च्यार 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 टाइपको आइरहेको छ युनाइटेड मलाई चाहिँ यस्तो ठ्याक्क कोच चेन्ज हुँदाखेरि हुन्छ नि अब मेन्टालिटी पनि चेन्ज हुने कि के हो डर लाग्छ क्या यार चेल्सीसँग छ होइन तर भिलारियलसँग पहिला आछु गरेर जितेको होइन हारेको हो क्या है भिलारियलसँग यहाँ त होइन ड्र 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 हो क्या जस्तो लाग्यो कि मलाई त
यो गेम चाहिँ के ड्र भएको थियो होइन पहिला खै जियोस म अहिले चाहिँ तर इजी गेम थियो त इजीली जिते जस्तो लाग्यो कि अहिलेको गेम चाहिँ के त्यो नमिलेको भएर अहिले चाहिँ मिलेको भएर हो कि जस्तै त्यो पहिलाको प्लेयरहरू चाहिँ जोसिला जोसिला प्लेयरहरू हालेको थियो अहिले चाहिँ ट्याक्टिकल प्लेयरहरू भयो जस्तो माने कि मैले चाहिँ त्यस्तो feel भयो क्या। होला होला गेम त हेरी होइन अब जस अलि अर्गनाइज थियो गेम प्ले हुन्छ नि डिफेन्सिभली एज अ ब्लक डिफेन्ड गरेको थियो जस्तो कुरा थियो क्या कमेन्ट हेर्दा त्यही रफी एउटा गेस हानेर आजको अरू अरू के छ त यार होइन त्यति वर्ष युनाइटेडको स्कोर छ कहाँ अरू के छ होइन त्यो स्कोर लाइन चाहिँ एउटा के छ चेल्सी युनाइटेड के हुन्छ कस्तो एकदमै अप्ठ्यारो सिचुएसन पऱ्यो कि किनकि अब ओले भएको भए होइन मलाई अलिक कन्फिडेन्ट हुन्थ्यो किनकि अब मेस्ट अप थियो नि त अब त्यो त्यो कारणले चाहिँ अलिक सजिलोसँग भन्न सकिन्थ्यो अब चाहिँ मेन्टालिटी चेन्ज हुन्छ कि प्लेयरहरूको साइकोलोजिकल्ली नै अर्को हुन्छ राम्रो खेलिरहेको हुन्छ नि म्यानेजरहरू स्याक भइसकेपछि जितिरहेको हुन्छ नि भन्नु खोजेको स्याक गराउनलाई नि अगाडि ल्याङफ्याङ खेल्दै जस्तो लाग्ने कि होइन कहिले चाहिँ शङ्का लाग्ने के त्यही पनि अब चेल्सीको डिफेन्स अलि राम्रै छ होइन त्यति गोलै खाएको छैन कति 4-5 गोल मात्रै खाएको छ क्या यसपालि होइन त्यो कारणले चाहिँ त्यस्तो 1-0 2-0 जित्ला कि जस्तो लाग्छ है मलाई चाहिँ मलाई त्यस्तो लाग्छ तर भन्नै कस्तो एकदमै अनप्रेडिक्टेबल उसमा छ के तर होइन पर्सनली चाहिँ होइन मैले डेहा लिएर आउने सोचिरहेको छु कि आफ्नो स्क्वाडमा किन यो गेम धेरै सेभ गर्छ भनेर यो एक दुई गेम पछि फिक्सर राम्रो छ क्या अति बवाल छ कि दाइ मलाई त अब के पर्सन लाग्थ्यो भने होइन ओले केही गरी यो अब 2-3 विक सर्भाइभ गरेको भए ओले जस्तो तस्तो सिकाउँथ्यो जस्तो चाहिँ लाग्थ्यो कि तर ओले फिक्सर राम्रो हो बेला तर ओले गएको राम्रै हो यार अब आफूलाई मनपर्ने एक ठाउँमा छ होइन तर राम्रै हो कि किनकि ओले त्यो लेभलको चाहिँ अब हेर है म्यान म्यानेजमेन्ट राम्रै होला तर ट्याक्टिकली नि चाहियो नि त ग्वार्डियोला हेर क्लोप हेर टुचेल हेर होइन हेरेको त जेस युट्युबमा क्लिपहरू मोरिनोसँगको छ नि त क्लिपहरू त्यसले गर्दा हेरेछु त्यो फन्नी छ अरे क्या त्यो पुरा केही नआउने चाहिँ म्यानेजर भइदियो अमेरिकाबाट आउँछ त्यसमा चाहिँ म तिमीले अघि रोनाल्डोको कुरा गर्दा मलाई ऊ आइराखेको थियो दिमागमा तिमीले त्यो द लास्ट डान्स हेरेछौ डकुमेन्ट्री होइन के यसको होइन होइन त्यो लास्ट डान्स भनेको त्यो बास्केटबलको हो कि जोर्डनको डकुमेन्ट्री कस्तो त्यो हेरेपछि होइन अर्कै के सोच नै अर्को के मेन्टालिटी के हुन्छ नि कोबी ब्राइन्ट भन्दा नि त्यहाँ धेरै जसो हुन त पुरै टिमकै देखाएको छ सिकागो भन्छ होइन सिकागो बुल्सको पुरै टिमको देखाएको छ तर मेन सेन्टर अफ एट्र्याक्सन सेन्टर पिस त ऊ नै हो नि त जोर्डन नै हो नि त अनि जोर्डनको हुन्छ नि मेन्टालिटी देखाएको छ क्या त्यसमा साइको छ भनेको मान्छे
त्योभन्दा साइको कोबी ब्राइन्ट छ भन्दै त होइन यार कति साइको देखाएको छ क्या त्यसमा हुन्छ नि। अनि त्यसपछि एक तरिकाले यस्तो फिल कस्तो फिल त्यस्तो बिरी सक्सेसफुल हुनलाई होइन त्यस्तो लेभलको अलिअलि साइको हुनु नि पर्छ जस्तो के। अब रोनाल्डोहरू पनि अलिकति इगो छ नि त ठुलै इगो। त्यहाँ पनि जोर्डनको इगो अति छ के, अति कम्पिटेटिभ के। अब त्यो एउटा टेबल टेनिसको ऊ भन्छ नि इब्राले रोनाल्डोको बारेमा, त्यो इब्राले एउटा भन्थ्यो नि रियो फर्डिनान्डले अब रोनाल्डोलाई टेबल टेनिसमा दबिहाल्छ होइन। अनि त्यसपछि रोनाल्डो पुरा एक हप्ता प्र्याक्टिस गरेर फेरि आएर सबको अगाडि फर्डिनान्डलाई टेबल टेनिसमा हराउँछ हुन्छ नि त्यस्तो के मेन्टालिटी। अनि मलाई चाहिँ रोनाल्डो अनि यो जोर्डन के उस्तै उस्तै लाग्ने के। अझै जोर्डन अलीको थाहा छैन मलाई, अलीको भन त। ड्रागन इब्राहिमोभिचको अब आइडल भनेको अली हो कि अब। ए सही सही सही। अलीको ट्र्यास टक नि खतरा छ है। अलीको यस्तो रहेछ कि अली पहिला क्वाइट गाई जस्तो रहेछ होइन, अनि पछि चाहिँ ट्र्यास टक चाहिँ किन गर्न थाले रहेछ भन्दाखेरि त्यो गर्यो भने मान्छेहरू अट्र्याक्ट हुँदो रहेछ कि। अनि स्टेडियम भरियो भने त पैसा कमाइन्छ होइन, अनि पैसा कमाइन्छ त्यो रेपुटेसन हुन्छ भनेर नि त्यस्तो गर्न थाले रहेछ कि। तर त्यो एक किसिमको खतरा मार्केटिङ हो नि होइन अहिले उसको सोल पर्पस चाहिँ मार्केटिङ हुँदो रहेछ कि। अनि हुन नि कति मेजर प्लेयरहरू मार्केटिङ चाहिन्छ। त्यो अहिलेको एमएमएमा के कनर मैग्रेगर त्यो पनि मार्केटिङको आइडल हो। त्यो खबिब भन्ने छ नि त होइन, खबिब भन्ने त्यस्तो कति एक लेभलको त छ होइन, तर त्यस्तो छैन कि ट्र्यास टक छैन त्यस्तो। तर कमाउने सबसे बढी कमाउने कनर मैग्रेगर हो कि। त्यही त अब फाइटर सबभन्दा खतरा अब खबिब होइन, खबिब नुरमगोमेडov हो कि के होइन। तर अब पैसा कसले कमाउँछ भन्दा मेग्रेगरले कमाउँछ। त्यस्तै रहेछ, सेल गर्नु पर्ने रहेछ क्या होइन। त्यो एउटा स्किल भन्ने कुरा नि हो कि। खबिबको मैले एउटा के हेरेको थिएँ त्यसको चाहिँ के भन्छ भन्दाखेरि होइन, म पछि गएर अब सिप हो कि के चाहिँ उस गर्ने हो भनेको थियो कि उसको चाहिँ कि। म त खाइदिइरहेको कि अहिलेसम्म प्यारेन्ट्सहरूसँग बस्दो रहेछ होइन, बाले छैन कि उसलाई त्यस्तो पैसा चाहिँ भन्नाले त हुन त होला होइन, एउटा सकिने तर त्यस्तो क्रेजी चाहिँ छैन कि अब। त्यो धेरै पैसा टु मच मनी इज नट गुड त्यस्तै के भन्छ त्यसलाई। हो त्यस्तो त्यस्तो पर्सनालिटी चाहिँ खतरा लाग्थ्यो मलाई। अब पर्सनल चिने छैन होइन, अब इन पर्सन चाहिँ अब नराम्रो देखेको भनेको अब प्रेजेन्टेड भएको मान्छे डिसेन्टै हुनसक्छ होइन। तर खबिब पनि खतरा लाग्छ आफ्नो ठाउँमा। तर अब मास मार्केटिङ गर्ने हो भने चाहिँ अब कनर मैग्रेगरहरू जस्तो हो कि चल्ने भनेको होइन। बच्चा बच्चाहरूलाई चाहिँ नोटिस हुन्छ त्यस्तो भयो। अब म एमएमए त्यति हेर्दिनँ होइन, तै पनि थाहा छ कि कनर मैग्रेगर थाहा छ होइन। मैले अर्को ऊ भन्न थालेको थिएँ हेर, यो जेक पल छ नि, जेक पल लोगन पलहरू कमाछन् क्या। एक किसिमले अब एडमायर गर्नुपर्छ क्या होइन। बिल्ड पनि गरे हामी दाइ हेर्नु न, युट्युबर हो एउटा मे फ्लोइड भन्ने बक्सर हो क्या है। फ्लोइड मेवेदर हो, त्योसँग पनि इजी फाइट दिए होइन कि त्यसले टफ फाइट चाहिँ दिए अन्त। अनि
युट्युबर हो यार, प्रोफेसनल बक्सर नि होइन, त्यसपछि फाइट दिनु भनेको त ल रहेछ है। होइन अब बक्सर ठिकै होला होइन अब अनि त्यो माइन्ड सेट के छ त्यो हुन्छ नि त्यो यिनीहरू मलाई चाहिँ यिनीहरू टोटल्ली मनी माइन्डेड हो जस्तो लाग्छ कि टोटल्ली गेम चाहिँ बाल छैन जस्तो लाग्छ कि तर यिनीहरूलाई जे कुरामा डेडिकेटेड हुनु ठिक हो जस्तो लाग्छ यार मलाई चाहिँ, के होइन? अरे? अब जे कुरामा पनि कोही यदि डेडिकेटेड हुनसक्छ भने त्यो पनि ठिकै हो जस्तो लाग्छ कि। अब हामी अब मनी भनेर क्रेजी छैन होइन, तर के न केमा क्रेजी हुनुपर्ने रहेछ कि, अँ एउटा क्रेजी अँ अनि मनीमा क्रेजी छैनौँ र हामी हुन त बेला नआएर होला होइन भइन्छ छैन कि नि तर एउटा डेडिकेसन चाहिँदो रहेछ कि त्यो कि केही न केही त्यो अँ अँ हामीले पार्टनर होइन एउटा त्यो टाइम आएपछि केही न केहीमा लाइनमा लागिन्छ त्यो त लोन बलहरू जस मलाई पहिला मन पर्थेन के मलाई पनि मन अनि पर्थेन त्यो, अझ त्यो अनि सुसाइडको त्यो कुरा भिडियो कुन बनाइदिएन अँ, ट्रोल भिडियो अँ, वाइल अनि इन्टेन्सिटी जस्तो कि तर अँ, सोसियोप्याथ नै होला कि दाइ, अलिकति गिल्ट रिमोर्स त्यो कम्पेरिजन नभयो कि ल्याक गर्ने नि टाइपको होला कि अलिकति, होला होला नत्र त कसरी त्यस्तो हुँदो भयो उम्, के होला होइन, तर जस भन्नु न हजुरले पहिला नराम्रो लाग्थ्यो अनि अनि मैले त्यो जोरोगनको पोडकास्ट हेरेँ क्या अनि अँ तिनीहरूले मलाई फेरि जोरोगन धेरै म्याक्सिमम् कुराहरू खतरा लाग्छ क्या जोरोगनको मलाई अनि तिनीहरूले जसरी एक्सप्लेन गर्यो नि लजिकल्ली के अब तिनीहरूले पैसा बनाइरहेको छ यार होइन अब फाइट सेल गर्न त खतरा काम गरिरहेको छ नि त जे भए पनि होइन अब तिनीहरूले चाहिँ कस्तो आफूलाई एउटा भिलेन टाइपको बनायो कि होइन जसरी पनि जे गरेर भए पनि पैसा कमाउने हो होइन तिनीहरूले आफूलाई एउटा भिलेन टाइपको पोर्टे गर्यो अनि अर्कोलाई हिरो जस्तो बनाइदियो होइन अनि अब क्राउडहरू त आउँछ होइन हिरोले जित्दै हुन्थ्यो भनेर चाहिएको त्यही हो क्राउड मसला एक्ज्याक्टली ड्रामा चाहिएको मान्छेहरूलाई अब त्यो ड्रामा तिनीहरूले जति पनि दिन्छ यो लोगन पल जेक पलहरूले अनि त्यसपछि चाहिँ ए हो यार यसो सोच्दाखेरि त होइन अब रिस त उठ्छ तर एक किसिमले रेस्पेक्ट पनि भयो क्या होइन अट्याचमेन्ट भयो क्या दाइ, एउटा बाल अँ, हुने हुन्छ होइन। अब अँ, त्यो रिस उठ्नुको चाहिँ प्रति भनेको पनि एउटा इमोसन आफू इन्भल्भ अँ, हुनु हो कि अँ, जसरी तसरी त्यो इमोसन इन्भल्भ गरिदिने कि अँ, त्यो एक्ज्याक्टली मसलाबाट याद आयो कि दाइ होइन, मैले ब्लाइन्ड डेट हेर्न त हेरेको छैन तर त्यो बिटी कान्छा भन्ने त्यो पन्नी लाएर चाहिँ मैले त्यसबाट चाहिँ हेरेको छु होइन। ब्लाइन्ड डेट हेर्दा यस्तो फनी छ होइन, अब सबले अब मिमहरू पनि आएको हुन्छ कस्तो कस्तो टाइपको मान्छे भनेर होइन, त्यो टुक्क स्क्रिप्टेडहरू होइन। अनि मलाई थर्डमा के त्यो उस बाल हो होइन, थर्डमा के आएको भन्दाखेरि ल यार खतरा इन्टेलिजेन्ट हो यार भन्नाले उसलाई जे चाहिएको त्यही दिइरहेछ जस्तो चाहिँ भएको हो कि मलाई त्यो अनि पब्लिकलाई त्यो जे चाहियो मलाई पनि त्यो भएको थियो अब होइन। पहिला पहिला अलि 4-5 वर्ष अगाडि 4-5 वर्ष के भन्ने 2-3 वर्ष अगाडि भएको भए के होला यस्तो नाटक खतरा भनिन्थ्यो होला होइन अहिले चाहिँ कस्तो अहिले खतरा बिजनेस डिल हो, कस्तो खतरा ए बिजनेस गरेको त्यही भन्ने त डिल हुन्छ है अहिले चाहिँ त्यही त अँ, अँ। ए, यो सब जे भए मलाई त्यो पनि त्यो मान्छे खतरा इन्टेलिजेन्ट लाग्यो कि त्यो ब्रो, मैले त्यो अरूले जति मिममा आए पनि त्यसले कमाए के अरे ढुक्कै कमाए कि कमाएको छ मेन कुरो भनेको पैसा कमाउने हो भ्युज चाहियो होइन भ्युज आछ जसरी भयो नि भ्युज तान्नु पर्यो मलाई मैले त्यसलाई होइन एज अ स्ट्यान्डअप तरिकाले हेर्छु होइन, खतरा राइटिङ हो कि त्यो तरिकाले चाहिँ हुन्छ नि भन्नाले फनी हो कि अब
त्यो एउटा डिरेक्टर हो कि के टाइपको छ नि, जज टाइपको, अन्डी मन्डी फलामको डन्डी हुन्छ नि। थाहा छैन खै, म त्यहाँसम्म चाहिँ हेर्न पुगेको छैन, त्यो पनि कुनै दिन हेरौँला नि। होइन मिम, मैले पनि मिममै हेरेको, म साइकको हाँस उठेर यार खतरा हो कि भाइ यो, ल यस्तो देश अरूलाई हँसाउने कन्टेन्ट बनाउनु भनेको पनि खतरा गाह्रो चिज हो नि यार। खतरा। कन्सिस्टेन्टली हँसाइरह्यो कि फेरि सोल्टीले अब एकचोटि हँसाएर अर्कोचोटि चाहिँ होइन कि मस्त लाग्यो। ए कन्टेन्ट त पुरा उसमा चेन्ज भयो दाइ, फुटबलबाट हाम्रो त एकदमै पोडकास्ट नै भयो। पोडकास्टै हान्नु पर्छ यार, फुटबल होइन, ब्लाइन्डेड एन्ड मोर भन्ने या कन्टेन्टमा चाहिँ टाइटल अमेन सम्मेलनमा नि म गर्नुपर्छ है। के रे अमेन सम्मेलनमा के केही गरम लाग्ने आज आज हाम्रो त्यस्तो अरू युनिक भ्युअर्स त अब स्टप गरिदियो भयो। होइन युनिक भ्युअर्स के भन्दै रेकर्डिङ स्टप गरिदियो भयो अब। ल हेर ल कताबाट गर्छु